यो यहाँले पनि बाहिर मिडियामा सबै ठाउँ आइसक्यो होला। मैले चाहिँ देखाएको छुइनँ, यहाँले देख्नु भएको छ पनि संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीहरूको सिमाना मिचिहाल्छौँ भन्ने देखियो क्या। त्यो मिचिया छँदैछन् कहाँ छ त्यो हामी त खोजिँदै गइ नै हाल्छौँ। सरकारसँग त्यो माग गर्छौँ, सरकारलाई माग गर्छौँ होइन। र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू जसले चाहिँ अरूको सीमा हामीले मिचिहाल्छौँ भनेर उहाँले भन्नुभयो। त्यो दुःखजनक खेदजनक छ। समुद्रमा पौडिनको निम्ति गहिराइ मापन गर्नुपर्छ। बाउ आजले भन्थे घाँटी हेरेर हात निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी र जो उहाँले आज अभिव्यक्ति दिनुभयो, यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नु है। हिजोका सरकारले गलत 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 भन्थ्यौ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भनेको थिएन क्या होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुनसक्छु, अन्जान पनि हुनसक्छु। त्यस्तो हो भने यहाँले मलाई प्रश्नाइदिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्चै नै सबैले सोच्नु योग्य छ। सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि तपाईँ नेपाली नागरिक हो नि, नेपाली नागरिक भएर अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अरूको मिचिया छौँ भन्छ व्यक्ति। यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था। देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, दिनु न। त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुख दिने एन्सर त्यो जायज छ। तर हाम्रो जो सीमा मिचिएछ त भन्नु भएन नि, कहाँ कहाँ मिचिएको छ। यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटर त कसैले नगरौँ। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ, इतिहास कतै छ। हामीले उसको भूमि मिचिया छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? कि खेल्टर थानेको खेल्टर ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेश गर्छौँ त्यो नियमावलीमा क्या। अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ। त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दाखेरिको परिणाम पनि होला यो। त्यो कारणले गर्दाखेरि खेदजनक छ। त्यो त म देखिनँ, पछाडि उभिनु भयो भने सुने, तपाईँबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन। तपाईँ देख्नु भएन पछाडि आइसक्यो? मैले हेरिनँ, पछि चाहिँ खोइ को कराउँदै गरेर देखेँ, त्यो सबै कुरो मैले देखेँ। मलाई कसले के गर्दासँग सवाल होइन। विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले हेप्नुहुन्न। सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो। तपाईँहरू त एकतर्फी कुनामा बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी। अहिले म धेरै बोल्दिनँ। यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन। अनुशासनको कुरा उठाउँछ। अनुशासनको कुरा के? हामीले चाहिँ कुन अनुशासन गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ। सहमुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन मानेमा अपशब्द भयो? हेपेको चाहिँ हेप्न पाइन्न नि। र उहाँले चाहिँ तपाईँको झैले सरकारको चाहिँ म बचाउ गर्नु, झैले सरकारको बचाउ गर्छ, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दलका नै उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको त अभिभावक। किन हामीले दिएको छैन? हामीले दिएको छैन।
संशोधन हालेका छौँ सुधारको निम्ति सङ्ख्याको बलमा चलेको छ नि त सदन त होइन त्यो कारणले त्यही त भन्दैछु सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो यो 5 वर्ष पनि खुनेको नि यहाँलाई मैले धेरै बोलिनँ त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ सङ्ख्याको हिसाबले कसैले कसैलाई पेल्नु होइन त्यस्तो खालको प्रश्न भन्दा पनि अब प्रधानमन्त्रीजीले जो रेगुलर नियमअनुसार चाहिँ प्रश्नोत्तरमा सहभागी हुनुपर्थ्यो त्यो बेला सहभागी हुनुभयो अब संसदको मूल कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम जो 1 वर्षको निम्ति सरकारको नीति कार्यक्रम पद्धति प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ त्यसमा प्रधानमन्त्री जवाफ दिनु भएन त्यसको बारेमा हाम्रो भारी असन्तुष्ट र विरोध आफ्नो उठाएको थियो हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ तर प्रधानमन्त्रीजीले आज अचानक मैले अघि नै पनि भने नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यो प्रस्तुतिमा अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन् त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न त्यो नियम विविध हुन्छ तर प्रधानमन्त्री संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुन्न र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ किन भन्दाखेरि नेपालले भारतको भूमि मिसिएको हो त्यस्तो तथ्यहरू मलाई थाहा छैन थाहा नभएको कुरा प्रधानमन्त्रीले भनिसक्यो धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन् त्यस्तोमा दुईटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेएनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो यत्रो राष्ट्रिय विध्वंस भयो राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्र होइन ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो र अर्को कुरा चाहिँ के भने अहिले भर्खर माननीय लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ त्यो प्रतिवेदन चाहिँ नि यो त मानव अधिकार आयोग भने संवैधानिक संस्था हो त्यो संवैधानिक संस्थाको आयो यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुन मिल्यो त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसकारण यो तत्कालै कारबाही पनि सुरु गर्नु पर्यो संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यो थियो तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन तपाईँहरूले भनिहाल्नु भएको हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले रागेसी आइदिन्छु म त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो म त्यसलाई अन्यथा लिँदैन मलाई चाहिँ स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै भने त्यस कारण मेरो ब्लड प्रेसर एकदम लो भयो त्यसरी तपाईँहरूसँग नभनेर हिँडिहाल्ला थिएँ तैपनि तपाईँहरूले पत्रकार मित्रहरू तपाईँहरू सबैले प्रधानमन्त्रीले दिनुभएको जवाफ सुन्नु भएको छ अरू राष्ट्रिय सरकारका सन्दर्भमा उहाँले दिएका जवाफहरूमा कसैको चित्त बुझ्ला नबुझ्ला यो आफ्नो ठाउँमा छ तर उहाँले दुई देशको सिमानाको विषयमा नेपाल र भारतको बिचको सिमानाको विषयमा
जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेकको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो नेपालले समेत भारतको भूमि मिचेको रहेछ। म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुःखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ। स्पष्ट छ नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तीनटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टममा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन। त्यसो उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ के भएको छ भनेर। प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो। संसारमा यो चिज लाइभ भइरहेको छ, सबैले सुने र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको यसले जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यसमा इफ बट केही पनि हुँदैन। प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा। होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ? हामीले गलत चिजहरूलाई कहिले उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टतः एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ। होइन, अब उहाँले के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ। यसप्रति हामी गम्भीर भएको छ। प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ। 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घण्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर उहाँले मन लाग्दी अभिव्यक्ति दिएर राष्ट्रघातको कुरा गर्नुभयो। आकस्मिक रूपमा प्रधानमन्त्रीज्यू आज सदनमा उपस्थित हुनुभयो, यो अत्यन्तै सकारात्मक पक्ष पनि हो। हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूको सदनमा उपस्थितिको लागि हामीले सभामुख समक्ष आग्रह गरेको थियौँ। त्यो आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पायौँ, तर आकस्मिक हिसाबबाट आउनुभयो। तर सँगैमा फेरि सर्वोच्च सम्पन्न प्रतिनिधि सभा सञ्चालन गर्ने हामीसँग तपाईँको नियमावली छ, संविधान छ। त्यसमा चाहिँ कतै कतै हामी सभामुखज्यू पनि चुक्नु भएको, अथवा
दलगत हिसाबबाट प्रश्न सोध्ने भन्दाखेरि हाम्रो नियमावली पूर्ण रूपमा व्याख्या के गरेको छ भन्दाखेरि कम्तीमा 15वटा प्रश्न लिने भन्ने कुरो पनि छ। हजुरले भन्नुभएको जस्तो कुरा प्रश्न एकदमै गहकिला हुन्छन् होला भन्ने तपाईँले राख्नुभएको, तर गहकिला प्रश्नहरू थिए। जस्तै हाम्रो सार्वभौम नेपालको सीमाको विषयको कुराहरू त्यहाँ उठान भएको थियो, तर त्यसमा प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेछौँ, हाम्रो सोभर्निटीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति निराश पनि हामीलाई बनाएको छ। सँगैमा अर्को तपाईँको मानव अधिकारको आयोगको तपाईँको कुरा छ, अर्को सुशासनको कुरा छ। सुशासनको कुरा हुँदै गर्दाखेरि हामी कति विश्वस्त हुने भन्ने कुरा पनि छ। वर्तमान सरकारको तपाईँको सम्पत्ति छानबिन नहुने, योभन्दा अगाडिका मात्रै तपाईँको छानबिन हुने भन्ने जुन हिसाबको उहाँले ल्याइराख्नु भएको छ। सुकुम्बासी सम्बन्धीको तपाईँको उत्तर पनि उहाँले सहजता ढङ्गबाट दिनुभयो। तर हामीले भनिरहेको कुरा त के थियो भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीले तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्थ्यो होला नि त भनेर हामीले सरकारलाई भनिरहेको। त्यसले गर्दाखेरि आज जुन हिसाबबाट उहाँले प्रश्न जुन गहकिला खालका जुन प्रश्न एउटा समय सीमाभित्र जुन उहाँहरूको 100 डेजभित्रको 100वटा कार्यसूची जस्तो खालको एन्सर्स आउँछ होला, जीवी राई तपाईँको हामी यति दिनभित्र समात्छौँ भनेर एन्सर्स आउँछ होला भनेर सम्झेका थियौँ, तर त्यो खालको चाहिँ आएन। तर हामीलाई लाग्छ आज सम्माननीय प्रधानमन्त्री आउनुभयो, त्यसमा चाहिँ हामी उहाँप्रति हामी सम्मान पनि गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। सोचेको जस्तो उत्तर आएन भन्ने चाहिँ तपाईँको कुरा हो। त्यो ढङ्गको हामीले प्राप्त गर्न सकेनौँ। तपाईँहरूले के सोच्नु भएको थियो प्रधानमन्त्रीबाट अपेक्षा? हामीले भन्यौँ नि, अघि नै भन्यौँ नि हामीले, जस्तै सरकारको तपाईँको 100 दिनभित्र 100वटा काम 100वटा कार्यसूची थिए है, त्यस्तै तपाईँको हामी तपाईँको सुकुम्बासीको तपाईँको व्यवस्थापन यति समयभित्र हामी सक्छौँ, अथवा तपाईँको जीवी राई तपाईँको अथवा सहकारीसँग सम्बन्धीको तपाईँको मुद्दाहरू हामी यति दिनभित्र सक्छौँ। सुशासनको कुरा गर्नुभयो, सुशासन तपाईँको यो भन्दा अगाडिका मात्र फाइलहरू होइन, अहिले वर्तमान तपाईँको सरकारमा भएका साथीहरूको वर्तमान सरकारमा भएकाहरूको तपाईँको सम्पत्तिमा पनि छानबिन गर्न हामी अगाडि बढ्छौँ। यो सरकार सक्षम छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने लागेको थियो। म आफैलाई चाहिँ व्यक्तिगत रूपमा त्यो खालको उत्तर आएन कि भन्ने भन्छ। अर्को चाहिँ मैले अघि पनि भन्नु तपाईँहरूलाई, नेपालले पनि भारतको चित्तै नबुझेको उत्तर चाहिँ कुन हो? नेपालले तपाईँको भारतको सीमा पनि मिचिएको छ भन्ने खालको त्यो कि त भन्नु पऱ्यो, तथ्यसङ्गत भन्नु पऱ्यो, यो ठाउँ भनेर भनिदिनु पऱ्यो। तर प्रधानमन्त्रीज्यूले सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभामा आएर उत्तर दिँदै गर्दाखेरि हामीले पनि तपाईँको भारतको सीमा मिचेको छौँ भनेर एक खालको तपाईँको तथ्यहीनताको तपाईँको उत्तर चाहिँ हामीलाई तपाईँको संवैधानिक आयोग हो, सरकारले बनाएको तपाईँको समिति होइन। राष्ट्रिय मानवाधिकार आयोग त संवैधानिक तपाईँको हाम्रो अङ्ग पनि, यस्तै तपाईँको इन्टरनेसनल्ली तपाईँको यसको म्यासेज जाने कुरा पनि छ, हाम्रो रिकग्निसनको कुरा पनि छ ह्युमन राइट्सको विषय। त्यसले गर्दाखेरि तपाईँको यी यावत विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले अत्यन्तै सिरियस भएर सुझबुझपूर्ण ढङ्गबाट तपाईँको उत्तर दिनुपर्ने भनेर जस्तो लागेको थियो। तर होइन यो यसो छ, उहाँ आकस्मिक ढङ्गबाट होइन आत्तिको छैन, आकस्मिक ढङ्गबाट उहाँ आउनुभयो। बरु मलाई त लाग्छ तपाईँको सम्माननीय सभामुखज्यू चाहिँ आत्तिनु भएको जस्तो लाग्छ, किनभने प्रतिनिधि सभाको नियमावली सबै कुराको नियम र उपनियमभन्दा अलिकति बाहिर गएर उहाँले सदन चलाइदिनु भयो। मलाई त लाग्छ सम्माननीय सभामुखज्यू चाहिँ आत्तिनु भयो कि एउटा पाटो छ। एउटा पाटो के छ भने चाहिँ प्रतिनिधि सभा सञ्चालनको एउटा प्रक्रिया छ, प्रतिनिधि सभा सञ्चालनको लागि हामीसँग तपाईँको नियमावली छ, त्यस्तै गरेर नियमावलीबाट टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हो होइन। एउटा के गरिदिनु भयो प्रधानमन्त्रीले आएर तपाईँको उहाँ आएर तपाईँको म प्रश्न लिन तयार छु र उत्तर दिन तयार छु भन्नुभयो। त्यसमा चाहिँ हामीले भन्यौँ नि हामी उहाँप्रति कृतज्ञता पनि छौँ, तर तपाईँको त्यसको पनि प्रक्रिया छ नि। रुल अफ ल र रुल बाई लको कुरो चाहिँ फरक छ। कन्फिडेन्सको कुरा पनि त होला, कन्फिडेन्सको कुरा तपाईँहरू अपडेट हुनुपर्ने होला। कन्फिडेन्सको कुरा एकापट्टि भयो, तर विधिको शासन जतिसुकै कन्फिडेन्स भए तापनि विधिको शासनभन्दा बाहिर जान सकिँदैन नि। हिटलर झन् त्यो कन्फिडेन्ट थियो त होइन। यस्तो छ पुरा प्रधानमन्त्रीज्यू र अहिले वर्तमान प्रधानमन्त्रीज्यूमा फरकता बिचमा भन्दाखेरि के भन्दाखेरि उहाँहरूको फरकता समानता असमानता भन्दाखेरि पनि यो तपाईँको हामी कानुनी राज्यमा छौँ, विधिको शासनयुक्त राज्यमा छौँ, सर्वसम्पन्न तपाईँको राज्यमा छौँ। यो विधि सम्मत हुनुपर्छ, हरेक कुरा कानुन सम्मत हुनुपर्छ। त्यसले त यहाँ कसैको केही छैन, कङ्ग्रेस एमाले अर्को नयाँ पार्टी पुरानो पार्टी अथवा दुईतिहाईको पार्टी भन्ने कुरै छैन। यहाँ जम्मा के हो त भन्दाखेरि विधिको शासन होइन सकिन्थ्यो त्यो पछि हामीले गरेको छैनौँ। कङ्ग्रेसले विरोध गरेको छैन, हामीले छैन, हामीले विरोध गरेका छैनौँ। हामीले के मात्रै भनिरहेको छौँ भन्नुहुन्छ भने प्रश्नकर्तातिर मात्रै गएको छैन त, हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो, अकस्मात आउनुभयो, हामीले लामो समयदेखि सदनमा उहाँलाई खोजिरहेको पनि हो, उहाँ आउनुभयो त्यसलाई स्वागत योग्य पनि छ। तर हामीले भनिरहेको कुरा के भन्दाखेरि विधि सम्मत हुनुपर्छ भन्ने कुरा हो।
उहाँ पहिलोचोटि आउनु भएको छ, केही कुराहरू मिलेको छैन। सभामुखज्यूले पनि तपाईँको सदनलाई त्यसरी विधिसम्मत रूपमा अगाडि लगिदिनु भएन। तर मलाई अपेक्षा, हामीलाई के अपेक्षा छ भन्नुहुन्छ भने योभन्दा उताका तपाईँको अन्य कुराहरूमा विधिसम्मत रूपमा अगाडि लगिदिनुहुन्छ, बढिदिनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यू आफैले तपाईँको म विधि जान्दिनँ, म कानुन जान्दिनँ भन्ने छुट चाहिँ छैन। तर पनि हामीले यो पल्ट चाहिँ जुन हामीले लामो समयदेखि हामीले प्रधानमन्त्रीज्यू आउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, सदनप्रति जवाफदेही हुनुपर्छ भनेर जुन खोजिरहेको थियौँ, उहाँ आउनुभयो, उहाँलाई हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ। तर अब योभन्दा उत्तर तपाईँको विधिसम्म हुनुपर्छ भने हामी सभामुखज्यूलाई पनि भनिसकेका छौँ। त्यो उहाँको मैले भने नि उहाँको उत्तरहरूले एउटा ढङ्गबाट तपाईँको उहाँले उत्तर दिनुभयो, प्रश्नको उत्तर त दिनुभयो, होइन त्यो जसरी दिए पनि हुन्थ्यो। तर हामीले भनिरहेको कुरो के थियो भन्दाखेरि सुकुम्बासी तपाईँको समस्या समाधान गर्दै गर्दाखेरि अथवा तपाईँको खोला किनारमा बसेका सुकुम्बासी जसको आफ्नो एउटा सपना छ, त्यो छाप्रो मात्रै होइन, कतिपयको त्यहाँ सपना जोडिएको छ, उहाँहरूको एउटा उचित व्यवस्थापन पहिले गरेर अनि त्यसपछि जाने हो भन्ने कुरा। त्यसले गर्दाखेरि पहिले त व्यवस्थापन गरेर अनि त्यसपछि डोजर चल्यो भने त 35 दिन पनि त लाग्न सक्थ्यो नि त, होइन? त्यसरी सोच्नु। उहाँको उत्तरमा के छ भन्नुहुन्छ भने हिजो यही तपाईँको दलका साथीहरूले तपाईँको नेपाललाई धेरै ऋण भयो, नेपाली नागरिकको टाउकोमा झन् थप ऋण बढायो भनेर उहाँले उठाउनु भएको आवाज हो। तर आज योजना आयोगले तपाईँको 18 खर्ब जतिको मात्रै तपाईँको बजेट प्रक्षेपण गर्दै गर्दाखेरि आज 21 भन्दा बढीको आयो। थप तपाईँको 1,50,000 भन्दा बढी त हाम्रो तपाईँको टाउकोमा ऋण बढेको छ भने चाहिँ उहाँहरूले भन्दै गरेको हिजोको कुरो र आज गर्दै गरेको कामको चाहिँ विरोध छ। जस्तै उहाँले भन्नुभयो विद्युतमा तपाईँको 50 भन्दा माथि हामीले 100मा 5 रुपियाँ मात्रै भन्नु, कतै सिम्पलले भनिदिनु भयो। तपाईँ हजुरले सम्झिनुहोस् न, एउटा उद्योगमा तपाईँको 50 युनिटभन्दा अझै माथि बढ्दै गर्दाखेरि करलाई हेर्ने हो भने त्यसले कति फरक पार्न सक्छ। एउटा आम किसानको तपाईँको एउटा किन्ने तपाईँको कोदालोदेखि लिएर एउटा आम किसानले तपाईँको चलाउने सिक्कलसम्म त्यसको भाउ बढेर जान सक्छ। कृषकलाई हेर्नुहोस्, हाम्रो आम कृषक जसको कृषिको तपाईँको जिडिपीमा तपाईँको 21% छ, कृषकको तपाईँको इम्प्लोइमेन्टमा हेर्ने भने तपाईँको 60% भन्दा धेरै योगदान छ। तपाईँ अब सम्झनुहोस् त, एउटा तपाईँको विद्युतबाट चल्ने तपाईँको कुनै पनि सामग्री, एउटा तपाईँको के अरे घाँस काट्ने हाम्रो तपाईँको मेसिन भनेर भनौँ, त्यो चलाउँदै गर्दाखेरि अब त्यसको मूल्य कहाँ पुग्छ? हरेक कुरामा तपाईँको त्यसको मूल्य वृद्धि भएर जान्छ। इट्स अ चेन। त्यसले गर्दाखेरि तपाईँको यो यस्तो सहजताको ढङ्गको तपाईँको उत्तरबाट मलाई लाग्छ आम नागरिक तर विद्युत निःशुल्क वितरण गर्न सकिँदैन भन्ने सन्देश दिनु हो नि त प्रधानमन्त्रीले। है निःशुल्क ठिक छ, निःशुल्क वितरण गर्न सकिँदैन, तर पनि के भन्दाखेरि यसका थुप्रै अन्य उपायहरू पनि हुनसक्छ। अहिले पनि तपाईँको त्यो सबै कुरा गरिहाल्नुपर्छ भने यसरी तपाईँको ढङ्गबाट जानुपर्छ भन्ने थिएन। संवैधानिक आयोगले अध्ययन गरेर आएको तपाईँको रिपोर्ट हो यो। त्यसले गर्दाखेरि तपाईँको यसमा डामिएको जति पनि व्यक्ति हुनुहुन्छ त्यसमा तपाईँको उच्च ओदा, उच्च पदस्थ पार्टी भनेर तपाईँको यसलाई कसैले पनि बचाउ गर्नु हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँको यो गल्ती जहाँ भएको छ तपाईँको त्यसलाई सजाय पनि भोगिनु। हामीले भन्यो नि अघि नै पनि के भन्यो भन्नुहुन्छ भने उहाँले जुन 50 युनिटभन्दा माथि थप गर्ने छ, यसले चाहिँ तपाईँको यसलाई ओभरअल होलिस्टिक रूपमा हेरिदिनु पऱ्यो भन्ने कुरा छ हाम्रो। 5 रुपियाँ बढ्दै गर्दाखेरि उहाँले जुन हिसाबबाट भन्नुभयो 100 रुपियाँमा तपाईँको 5 रुपियाँ भनेर भनिदिनु भयो, त्यो त्यति सहजता छैन त्यो। जस्तै मैले अघि के इक्जाम्पल दिएँ भन्नुहुन्छ भने एउटा उद्योगले तपाईँको कति तिर्छन् अब, त्यसले गर्दाखेरि कस्ट अफ प्रडक्सन कति बढ्छ हेर्नुहोस् है। एउटा किसानले चलाउनु तपाईँको एउटा कोदालो भन्नुहोस्, एउटा तपाईँको सिक्कल भन्नुहोस्, त्यो बढेर जाने भयो। एउटा तपाईँको दुग्ध किसानको तपाईँको एउटा च्यापकटा चलाउँदैछन् भने उनको तपाईँको मूल्य अब कहाँबाट कति बढ्ने भयो। त्यसले हरेक कुरा साना कुरा किसानदेखि लिएर कृषिदेखि लिएर तपाईँको उद्योगदेखि लिएर सबै कुरामा तपाईँको बढेर जाँदैछ। यसलाई सच्याउनुपर्छ, सरकारले यसलाई सच्याउनुपर्छ। अझ तपाईँको यस्तो कुराहरू त सब्जेक्ट दिने कुराहरू हो नि, उत्पादनसँग जोडिनु पऱ्यो नि त। उत्पादनसँग नजोडिकन त तपाईँको अगाडि बढ्न सक्दैन। हामी त यसले तपाईँको के भन्दाखेरि निमुखा गरिब तपाईँको निमुखा आम नागरिकलाई तपाईँ कसरी माथि बढाउने भन्ने कुरो चाहिँ मुख्यतः कुरो। त्यसले गर्दाखेरि हामीसँग तपाईँ अझै पनि त्यस्तो खालको जनताहरू छन्, त्यस्तो नागरिक छन्, उहाँहरूलाई पनि सोचेर अगाडि बढिदिनु पऱ्यो भने। थ्याङ्क यू भेरी मच हजुर सबैलाई। हामीले यो विषयलाई गम्भीर रूपमै लिएका छौँ र यो विषयले हामीलाई धेरै संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नु हो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले। त्यो त दिनुपर्छ। किन दिनुपर्छ भन्नु होला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले 1 इन्च जब्बा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले कुनै प्रमाणले आजसम्म 1 इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन। अनि उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश,
कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश, यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने 1 सेकेन्ड बस्ने नैतिक अधिकार पनि छ। होइन विरोध त किन नहुने? विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुने। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ। त होइन अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो। अरू त म के भन्नु। मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नु होला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनुपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नु होला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानव अधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो। भौतिक संरचना मात्रै ध्वस्त भयो भने हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरकारी छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने। कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा। तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बने भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको, त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि होइन कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो संलग्न छ, जो दोषी छ, होइन, जो दोषी छ, जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्। हाम्रो कुरा त्यही होइन। मैले सोधेकै प्रश्न हो त्यो। आज जुन हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थातिरहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ। यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो। नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरोकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्यो प्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेको थिएँ, उहाँले जवाफ दिनुभयो। त्यहाँसम्म त ठिकै थियो, पछाडि आएर चुक्नुभयो।